कार्यक्रम शिक्षा र सरकार। नमस्कार, साप्ताहिक रेडियो शैक्षिक कार्यक्रम शिक्षा र सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम शिक्षा र सरोकार हरेक साताको आइतबार ठिक यसै बेला लिएर तपाईमाझ उपस्थित हुने गर्दछु। म सुनिल गौतम, प्रविधिमा सहकर्मी इमान। कार्यक्रम शिक्षा र सरोकार शिक्षासँग सरोकार राख्ने कुनै पनि विषयवस्तुमाथि केन्द्रित रहँदै चर्चा परिचर्चा गरिने कार्यक्रम हो। र कार्यक्रम शिक्षा र सरोकारको आजको श्रृङ्खलामा पनि हामी यो साता शिक्षा क्षेत्रमा भए गरेका विभिन्न विषयवस्तुमा रहेका ताजा समाचारको साथमा उपस्थित भइसकेका छौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ। एसई परीक्षाको नतिजा साउनभित्र प्रकाशित हुने सम्बन्धी एउटा प्रसङ्गबाट। राष्ट्रिय परीक्षा बोर्डले 2077 सालको माध्यमिक शिक्षा परीक्षा एसईको आन्तरिक मूल्याङ्कनको नतिजा साउनभित्र प्रकाशित गर्ने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक रुद्र अधिकारीले साउनभित्रमा नतिजा प्रकाशन गर्ने लक्ष्य लिएको जानकारी दिनुभएको हो। उहाँका अनुसार बोर्डमा नम्बर प्राप्त भएपछि इन्ट्री र रुजु गरिनेछ। यस वर्षको मनसुन सक्रिय भएसँगै विभिन्न जिल्लामा बाढी पहिरो गएको छ। बाढी पहिरोबाट बाटो अवरोध भएकोले नम्बर फाइल पुर्याउन समस्या भएको परीक्षा नियन्त्रक अधिकारीले बताउनुभयो। परीक्षा बोर्डका अनुसार 77 सालको एसईमा 5,17,000 परीक्षार्थीको आन्तरिक मूल्याङ्कनबाट नतिजा प्रकाशन हुनेछ। गत जेठ 13 गतेदेखि भौतिक रूपमा एसई परीक्षा सञ्चालन गर्ने गरी बोर्डले तालिका सार्वजनिक गरेको थियो। तर दोस्रो लहरको कोभिड-19 सङ्क्रमण बढ्दै गएपछि गत वैशाख 27 गते एसई परीक्षा स्थगित गरिएको थियो। कोरोना जोखिम कम नभएपछि जेठ 17 गते बसेको मन्त्री परिषद बैठकले आन्तरिक मूल्याङ्कनबाट नतिजा प्रकाशन गर्ने निर्णय गरेको थियो। कोभिडकै कारणले 2076 सालको एसई परीक्षा पनि आन्तरिक मूल्याङ्कनबाटै नतिजा प्रकाशित भएको थियो। यता यो वर्ष मनसुन सक्रिय भएसँगै प्राकृतिक प्रकोप, बाढी पहिरो, डुबान, हावाहुरी र चट्याङ आदिका कारणबाट विद्यालयमा भएको क्षतिको सबै खालको विवरण असार 25 गतेभित्र शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पठाउन केन्द्रले सरोकारवालालाई निर्देशन दिएको छ। यस वर्षको प्राकृतिक प्रकोपको क्षतिको विवरण हरेक शिक्षा विकास तथा समन्वय इकाइले स्थानीय तहसँगको सम्पर्क र समन्वयमा अविलम्ब पठाउन सूचित गरेको हो। क्षतिको विवरण तयार गरी सोको इलेक्ट्रोनिक कपी 25 गतेभित्र केन्द्रको इमेल ठेगानामा र हार्ड कपी असार मसान्तभित्र यस केन्द्रको योजना तथा अनुगमन शाखामा आइपुग्ने गरी पठाउनुपर्ने केन्द्रका शाखा अधिकृत रामप्रसाद शर्माले जानकारी दिनुभएको हो। शर्माका अनुसार थप क्षति हुन नदिन सावधानी र उच्च सतर्कता अपनाउने आवश्यक व्यवस्था मिलाउनु सम्बन्धित निकायलाई केन्द्रको असार 18 गतेको निर्णय अनुसार निर्देशन दिइसकिएको छ। अब अर्को कक्षा 12 को परीक्षा सम्बन्धी एउटा प्रसङ्ग। कक्षा 12 को परीक्षा साउन अन्तिम सातामा गर्न प्रस्ताव गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को अन्तिम वार्षिक परीक्षा साउन अन्तिम साताबाट सञ्चालन गर्ने प्रस्ताव गर्दै सरकारसँग अनुमति मागेको छ। भौतिक रूपमा नै परीक्षा सञ्चालन गर्ने भन्दै बोर्डले परीक्षाका लागि अनुमति मागिएको जनाएको छ। बोर्डका अध्यक्ष प्राध्यापक चन्द्रमणि पौडेलले परीक्षा सञ्चालनका लागि सरकारले अनुमति दिए लगत्तै आफूहरूले परीक्षाको प्रक्रिया अगाडि बढाउने जानकारी दिनुभयो। अध्यक्ष पौडेलले लाखौं विद्यार्थी सहभागी हुने परीक्षा भएका कारण अनलाइन माध्यमबाट परीक्षा सञ्चालन गर्न नसकिने स्पष्ट गर्नुभयो। केही समय ढिला भए पनि भौतिक रूपमा नै परीक्षा सञ्चालन गर्ने योजना बोर्डले बनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव एवं प्रवक्ता दीपक शर्माले बोर्डको प्रस्तावमा छलफल गरेर मात्रै निर्णय हुने उल्लेख गर्दै त्यसका लागि केही दिन लाग्न सक्ने बताउनु भएको छ। शिक्षा मन्त्रालयले परीक्षा स्थगित गर्ने निर्णय नगरेकोले परीक्षा सञ्चालनको अनुमति सम्बन्धी निर्णय पनि सिसिएमसीबाट हुने उहाँले जानकारी दिनुभयो। यसअघि जेठ 26 गतेबाट हुने गरी तय गरिएको कक्षा 12 को अन्तिम परीक्षा पनि सिसिएमसीले नै रोक्ने निर्णय गरेको थियो। तर यो वर्ष परीक्षाका लागि भने होम सेन्टरको सम्भावना रहेकोतिर सङ्केत गरिएको छ। कक्षा 12 का विद्यार्थीको राष्ट्रिय परीक्षा होम सेन्टरबाटै हुने सम्भावना बढेको छ।
कोरोना भाइरसको संक्रमण कम भए पनि पुरै नघटेकोले अर्को विद्यालयमा परीक्षा दिन जान सक्ने अवस्था भने नरहेको सरकारी अधिकारीहरूले बताएका छन्। शिक्षा मन्त्रालयका सहसचिव शर्माले अर्को विद्यालयमा परीक्षा दिलाउने कुरामा समस्या पर्न सक्ने आकलन आफूहरूले गरेको उल्लेख गर्दै यस विषयमा पछि निर्णय हुने बताउनुभयो। परीक्षा कहिलेबाट सञ्चालन गर्ने भन्ने निदो भएसँगै होम सेन्टरका बारेमा समेत निर्णय हुनेछ। परीक्षा 3 घण्टा अवधिको हुने वा के हुने भन्ने निर्णय पनि एकैसाथ हुने जनाइएको छ। बोर्डले गत वर्ष कक्षा 12 मा अध्ययनरत विद्यार्थीहरूको परीक्षा 40 पूर्णाङ्कको र समय सीमा 1.5 घण्टा तोकेको थियो। अब शिक्षकको सम्पत्ति विवरण बुझाउने सम्बन्धी एउटा प्रसङ्ग। सम्पत्ति विवरण बुझाउन सरकारले शिक्षकलाई 60 दिने म्याद दिएको छ। सरकारले देशभरका स्थायी शिक्षकलाई सम्पत्ति विवरण बुझाउन 60 दिने म्याद दिएको हो। 18 असारमा देशभरका शिक्षा विकास तथा समन्वय एकाइ मार्फत परिपत्र गर्दै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत राष्ट्रिय किताबखाना शिक्षकले यो अवधि दिएको हो। देशभरका स्थायी शिक्षकले अब 60 दिनभित्र आर्थिक वर्ष 78-79 को सम्पत्ति विवरण बुझाइसक्नुपर्नेछ। शिक्षकले तोकिएको ढाँचा बमोजिमको सम्पत्ति विवरण फारम भरी काम बाहिर शिक्षकको सङ्केत, सिटरोल नम्बर, नामथर, कार्यरत विद्यालय र ठेगाना, त्यसैगरी जिल्ला, शिक्षकको तह, श्रेणी, मोबाइल नम्बर र ठेगाना समेत स्पष्ट रूपमा लेखी पठाउनुपर्ने परिपत्रमा उल्लेख गरिएको छ। आर्थिक वर्ष 77-78 भित्र अर्थात् साउन 1 देखि 78 असार मसान्तसम्म सेवानिवृत्त भएका शिक्षकले समेत उपयुक्त अनुसारको सम्पत्ति विवरण बुझाउनु पर्नेछ। अध्ययन विधा, असाधारण विधा र अन्य विधा, लामो काज वा निलम्बनमा रहेका शिक्षकको सार्वजनिक पद धारण गरेकै अवस्था हुने भएकोले उनीहरूले समेत म्यादभित्रै सम्पत्ति विवरण बुझाउनु पर्नेछ। सङ्केत नम्बर नमिलेको तोकिएको मितिभन्दा पछि प्राप्त भएको सम्पत्ति विवरणलाई प्राप्त नभए सरह मानी अभिलेख नराखिने सरकारले जनाएको छ। हुलाक मार्फत तोकिएको अवधिभित्र प्राप्त भएको सम्पत्ति विवरण PLS प्रविष्टि गरी अभिलेख राखिने, तर तोकिएको 60 दिनपछि प्राप्त सम्पत्ति विवरणलाई प्राप्त नभए सरह मानी अभिलेख नराखिने समेत बताइएको छ। सरकारले कोभिड-19 महामारीको कारणले सरकारले जारी गरेका विभिन्न मितिका निर्देशन र कार्यविधि बमोजिमको मापदण्ड अनुसार आउजाउ कठिनाई र भिडभाडको कुनै पनि कार्यले गर्दा संक्रमणको जोखिम बढ्ने भएकोले आर्थिक वर्ष 77-78 को सम्पत्ति विवरण दर्ता गर्न व्यक्ति स्वयं व्यक्तिगत रूपमा राष्ट्रिय किताबखाना शिक्षक जानु नपर्ने गरी विद्यालय स्थानीय तहले सङ्कलन गरी सम्बन्धित जिल्लाको शिक्षा विकास तथा समन्वय एकाइमा बुझाउनु पर्नेछ। यस्तै इकाइहरूले जिल्लाका सबै विद्यालयका शिक्षकको सम्पत्ति विवरण एकमुष्ट गरी 1 साउन 78 देखि 28 भदौ 78 भित्र अनिवार्य राष्ट्रिय किताबखाना शिक्षकमा प्राप्त हुने गरी पठाउनु पर्ने व्यवस्था गरिएको छ। विद्यालयमा कार्यरत करार, राहत, बाल विकास शिक्षक, विद्यालय कर्मचारी आदिले भने आफू कार्यरत स्थानीय तहमा बुझाउनु पर्नेछ र स्थानीय तहले सो विवरण दर्ता गरी सुरक्षित रूपमा राख्नुपर्ने जनाइएको छ। सम्पत्ति विवरण बुझाउने अन्तिम दिन सार्वजनिक बिदा परे दर्ता गर्ने प्रयोजनका लागि भोलिपल्ट समेत राष्ट्रिय किताबखाना शिक्षक कार्यालय खुल्ला रहने सरकारले जनाएको छ। अब कक्षा 12 को निःशुल्क पाठ्यपुस्तक सम्बन्धी एउटा प्रसङ्ग। कक्षा 12 मा नयाँ भर्ना हुने विद्यार्थीले पठन पाठन सुरु भए लगत्तै पाठ्यपुस्तक पाउन कठिन हुने देखिएको छ। साउनबाट कक्षा 12 को नयाँ पठन पाठन सुरु गरिने तय भए पनि अहिलेसम्म पाठ्यपुस्तक छाप्ने सुरुवात नै नहुँदा विद्यार्थीले निःशुल्क पाठ्यपुस्तक पाउन कठिन हुने देखिएको हो। कक्षा 12 को 3वटा विषयको पाठ्यपुस्तक सरकारले छाप्नेछ, तर पाठ्यपुस्तक लेखन कार्य पूरा गरेर प्रकाशनका लागि अन्तिम स्वीकृति भने दिएको छैन। पाठ्यक्रम विकास केन्द्रका निर्देशक तथा सूचना अधिकारी गणेश प्रसाद भट्टराईले असार 25 गतेसम्म पाठ्यपुस्तक लेखन कार्य पूरा गरी प्रकाशनका लागि जनशिक्षा सामग्री केन्द्रमा पठाउने गरी तयारी भइरहेको जानकारी दिनुभएको हो। यसपटक सरकारले 3वटा अनिवार्य विषय अंग्रेजी, नेपाली र सामाजिक तथा जीवनोपयोगी शिक्षाका पुस्तक प्रकाशन गर्नेछ। गणित विषयको पुस्तक लेखन कार्य जारी रहेकोले केही समय लाग्न सक्ने केन्द्रका अधिकारीहरूले
जानकारी दिएका छन्। उहाँले आफूहरूको तयारी अनुसार ढिलोमा पनि आगामी साउन 15 गतेसम्ममा विद्यार्थीको हातमा पाठ्यपुस्तक पुर्याउने योजना रहेको बताउनु भएको छ। राष्ट्रिय परीक्षा बोर्डले साउनबाट कक्षा 12 को पठन पाठन सञ्चालन गर्न सकिने जनाएको छ। असारभित्र कक्षा 11 को आन्तरिक मूल्याङ्कनको कार्य पूरा गरी साउन 1 गतेबाट कक्षा 12 को नयाँ पठन पाठन सुरु गर्न सकिने जनाइएको हो। जनक शिक्षाले पाठ्यक्रम विकास केन्द्रबाट अनुमति पाएको 3 साताको हाराहारीमा पुस्तक छपाई कार्य पूरा गरी विद्यार्थीको हातमा पुर्याउन सकिने जनाएको छ। केन्द्रका प्रबन्धक सञ्चालक अनिल कुमार झाले अनुमति प्राप्त गर्न बाँकी रहेकोले कक्षा 12 को पुस्तक छपाई कार्य सुरु हुन नसकेको जानकारी दिनुभएको हो। यता शिक्षकहरू आन्दोलित भएको सम्बन्धी अर्को एउटा प्रसङ्ग। शैक्षिक संस्थाको स्तर वृद्धि र शिक्षण पेसाप्रति सरकार गैर जिम्मेवार बनेको भन्दै धनगढीका शिक्षकहरू आन्दोलित बनेका छन्। शुक्रबार धनगढी उपमहानगरपालिकाको कार्यालय अगाडि नेपाल शिक्षक महासंघ धनगढीको 11 सदस्यीय स्थानीय आन्दोलन परिचालन समितिले आफ्ना मागहरूप्रति सरकार गैर जिम्मेवार बनेको भन्दै आन्दोलनको चौथो चरण अन्तर्गत धरना दिएका हुन्। विगतमा राज्यको तलब खाने कर्मचारी शिक्षक सबैलाई एकै दर्जामा राखेको भए तापनि अहिले आएर राष्ट्र सेवकको दर्जामै नपर्ने गरी विभेद गरेको शिक्षक महासंघ नगर कार्य समितिका अध्यक्ष नवराज ओझाले बताउनु भएको छ। उहाँले भन्नुभयो, आगामी दिनमा आउन सक्ने आधी बेहेरीको जिम्मेवार सरकार स्वयं बन्नु पर्दछ। यता पटक पटकको ध्यानाकर्षणका बावजुद पनि सरकारले आफूहरूको मागप्रति कुनै चासो नदेखाएको शिक्षक महासंघ धनगढीका नगर उपाध्यक्ष तीर्थराज पाण्डेले बताएका छन्। शिक्षकहरूको तलब सुविधा वृद्धि गर्नुका साथै कोभिड भ्याक्सिन उपलब्ध गराउनु पर्ने शिक्षकहरूले माग राखेका छन्। सरकारले शिक्षा क्षेत्रमा सरकारको बजेट अत्यन्तै न्यून भएको बताउँदै शिक्षकको तलब सुविधा तथा भत्ताको विषयमा तीनै तहका सरकारको पहल विभेदकारी भएको त्रिनगर माध्यमिक विद्यालयका प्रधानाध्यापक भूपाल सिंह खड्काले बताउनुभयो। यसअघि मकवानपुर जिल्लामा रहेको नेपाल राष्ट्रिय शिक्षक संगठनको 10 वटा स्थानीय पालिकाले स्थानीय सरकारहरूलाई कोरोना भाइरस कोभिड-19 को भ्याक्सिन आफूहरूले पाउनुपर्ने भन्दै मागपत्र प्रस्तुत गरेका थिए। संगठन मकवानपुर जिल्लाका जिल्ला अध्यक्ष श्रीराम दाहालले आफ्ना 10 वटा स्थानीय कमिटीहरूको मार्फतबाट ज्ञापन पत्र बुझाइएको भए पनि जिल्ला कमिटीले पनि जिल्ला प्रशासन कार्यालय मार्फत सरकारको ध्यानाकर्षण गराएको समेत बताउनु भएको छ। अब भने सरकारले जारी गरेको वैकल्पिक सिकाइ सहजीकरण कार्यविधि अनुसार ग्रामीण क्षेत्रमा अनलाइन कक्षा चलाउन चुनौती भएको सम्बन्धी अर्को एउटा प्रसङ्ग। कोरोना महामारीका कारण भौतिक उपस्थितिमा पठन पाठन असम्भव भएपछि सञ्चालनमा ल्याइएको अनलाइन कक्षा ग्रामीण क्षेत्रमा सकसपूर्ण भएको पाइएको छ। सबै ग्रामीण क्षेत्रमा विद्युतीकरण हुन सकेको छैन। विद्युतीकरण भएका ठाउँमा पनि हावाहुरी चट्याङ परेको समयमा बत्ती गएपछि धेरै समयसम्म नआउने हुँदा भएको प्रविधिको पनि विद्यार्थीले प्रयोग गर्न नपाएको गुनासो बढ्दै गएको हो। सही रूपमा सदुपयोग गर्न पाएका छैनन्। ग्रामीण भेगका अधिकांश बस्तीमा इन्टरनेटको पहुँच भएकै ठाउँमा पनि बत्ती भएको बेला इन्टरनेट नआउने, इन्टरनेट आएको समयमा बत्ती नहुने विद्यार्थीले गुनासो गरेका छन्। वैकल्पिक सिकाइका अन्य माध्यमका रूपमा प्रयोग गरिँदै ल्याइएको रेडियो टेलिभिजनबाट गरिएको कक्षा पनि विद्यार्थीले समयमा सदुपयोग गर्न नसक्दा ग्रामीण क्षेत्रका बालबालिकालाई वैकल्पिक माध्यमबाट विद्यालय तहको सिकाइ निरन्तरता दिन सकसपूर्ण देखिएको हो। प्रविधिको पहुँच भएका विद्यालयले अनलाइन विधिबाट असार 1 गतेदेखि नै पठन पाठन गराएका भए पनि ग्रामीण क्षेत्रका विद्यालय र विद्यार्थीहरू यसबाट वञ्चित भएका छन्। सहज रूपमा प्रविधिको पहुँच पुग्न सकेका ग्रामीण क्षेत्रका बालबालिका भन्दा अधिकांश शिक्षक नै अनलाइन कक्षा सञ्चालन तथा व्यवस्थापनमा दक्ष नभएको पाइएको छ। कोभिड-19 को महामारीका कारण विद्यालयमा प्रत्यक्ष कक्षा शिक्षण सिकाइ प्रक्रिया सुचारू हुन नसकेकोले वैकल्पिक माध्यमबाट सिकाइ सहजीकरण गर्नुपर्ने अवस्था आएको चितवनको माडी नगरपालिकाले भर्चुअल कक्षाका लागि विद्यालयका शिक्षकलाई ल्यापटप खरिदका लागि 40% अनुदान दिने भएको छ। नगरपालिकाले ल्यापटप खरिद गर्न चाहने शिक्षकले असार 18 गते भित्र माडी नगरपालिकाका शिक्षा युवा तथा खेलकुद शाखामा आवेदन दिन सूचित गरेको छ। साथै विद्यालयले आफ्नो विद्यालयमा कार्यरत शिक्षकहरूको आवेदन सङ्कलन गरी
तोकिएको अवधिभित्र माडी नगरपालिकाका शिक्षा शाखामा आवेदन पेश गर्न समेत सक्ने व्यवस्था गरेको छ। त्यसैगरी काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाले एक शिक्षक एक ल्यापटप कार्यक्रम अघि सारेको छ। हालै गरिएको 5औं नगरसभाले एक शिक्षक एक ल्यापटप व्यवस्था गर्ने घोषणा गरेको छ। यसरी हेर्दा स्थानीय सरकार शिक्षकलाई प्रविधिसँग जोड्न तयार देखिन्छन्, तर सोही क्षेत्रका बालबालिकासँग प्रविधिसँग जोडिने डिभाइस नहुँदा समस्या सिर्जना भएको शिक्षकहरूको गुनासो रहेको छ। प्रविधिसँग जोडिएका ठाउँमा पनि जुमबाट कक्षा सञ्चालन गर्दा अनावश्यक रूपमा विद्यार्थी भन्दा अन्य व्यक्तिका गतिविधि देखिनेले कक्षा नै प्रभावित हुने भएको गुनासो गरिरहेका छन्। विद्यालयले असार 1 गतेदेखि जुमलाई छाडेर माइक्रोसफ्टबाट कक्षा सञ्चालन गर्न थालेको विश्वनिकेतन माध्यमिक विद्यालयका प्रधानाध्यापक हेरम्बराज कणेलले बताउनु भएको हो। तेह्रथुमको म्याङलुङ 5 स्थित हरिहर आधारभूत विद्यालयमा हाई स्पिडको इन्टरनेट छ, तर सो विद्यालयका अधिकांश शिक्षकले अहिलेसम्म जुम मार्फत कक्षा लिन सकेका छैनन्। केही शिक्षकलाई प्रविधि मैत्री शिक्षण सिकाइको ज्ञान भए पनि सो विद्यालयका अधिकांश शिक्षक यस विषयमा विज्ञ नभएको गुनासो आइरहेको छ। एक शिक्षकले गुनासो गर्दै भन्नुभयो, विद्यालयमा थोरै विद्यार्थी छन्, महामारीका कारण सबै आउँदैनन्, त्यसैले हाम्रो समय यसरी नै बितेको हो। यता सर्लाहीको बरथुवा नगरपालिकाले शिक्षा सुधार योजना बनाएर नगरभित्रका विद्यालयमा लागू गरेको छ। बरथुवा 5 को चक्र जनता सहित गंगा माविमा भने प्रविधिको पहुँच पुगेको छ। नगरपालिकाले वैकल्पिक प्रविधिको प्रयोग गर्दै सिकाइलाई निरन्तरता प्रदान गर्न आग्रह गरेको छ भने विद्यार्थी पनि अनलाइन विधिबाट गरिएको पठन पाठनमा सहभागी भएका छन्। विद्यार्थीले आफूले नजानेको कुरा सम्बन्धित विषयगत शिक्षकलाई भर्चुअल तथा फोन र SMS विधिबाट सिकिरहेको बताएका छन्। काभ्रेको अधिकांश पालिकामा विद्युत तथा इन्टरनेट सुविधा छ, तर अधिकांश बालबालिकाले इन्टरनेटको सदुपयोग गर्न सकेका छैनन्। इन्टरनेटको सुविधा नहुँदा मोबाइलबाट लिएको डाटाले पुरै कक्षा नथेग्ने हुँदा पुरै कक्षा लिन आफैलाई समस्या हुने मण्डदेउपुरका शिक्षक प्रेमा अधिकारी बताउँछिन्। कहिलेकाहीँ हामीलाई नै डाटाले धोका दिन्छ। बजारमा इन्टरनेट छ, तर सबै बस्ने कुरा हुँदैन, त्यसैले कहिलेकाहीँ दिक्क लागेर आउँछ। उनले भनिन्, गरिबी तथा अभावमा जीवन बिताइरहेका बालबालिकाका लागि यो चुनौतीपूर्ण रहेको छ। दूरदराजका अधिकांश अभिभावक बालबालिका र शिक्षकहरू अझै नै प्रविधिको प्रयोगमा सहज रूपमा पुग्न नसकेको देखिएको छ। कतै शिक्षकसँग नै प्रविधिको प्रयोग गरेर सिकाइ गर्ने भन्ने विषयमा ज्ञान छैन भने अधिकांश बालबालिकाको पहुँचमा इन्टरनेट पुग्न सकेको देखिन्न। अपाङ्गता भएका कति बालबालिकाले रेडियो सुन्न र टिभी हेर्न समेत सक्दैनन्। यस्ता बालबालिकालाई कुनै कार्यक्रमले छुन नसकेको देखिएको हो। शिक्षकको उपस्थिति बिना अपाङ्गता भएका बालबालिकालाई सिकाउनु चुनौतीपूर्ण मानिएको छ। केन्द्रीय तथ्याङ्क विभागको पपुलेसन मोनोग्राफ भोल्युम 2 का अनुसार नेपालमा कुल जनसङ्ख्याको 0.99% अर्थात् 92,012 जनादेखि 14 वर्षसम्म बालबालिकामा कुनै न कुनै प्रकारको अपाङ्गता भएको देखिएको छ। तीमध्ये शारीरिक अपाङ्गता 36.1%, दृष्टिविहीन 18.5%, स्वर बोलाइ सम्बन्धी अपाङ्गता 15.5%, सुन्न नसक्ने पूर्ण रूपमा 10.4% र बहुअपाङ्गता 9.5% भएको देखिएको छ। त्यसैगरी सुस्त मनस्थिति भएका 4.53%, बौद्धिक अपाङ्गता भएका 4.3% र श्रवण दृष्टिविहीन 1.6% बालबालिका रहेको तथ्याङ्क रहेको छ। त्यस्तै गरी केन्द्रीय तथ्याङ्क विभागको नेपाल बहुसूचाङ्क क्लस्टर सर्वेक्षण 2076 का अनुसार 2 देखि 17 वर्ष उमेर समूहका बालबालिका मध्ये 10.6% मा सुनाइ, हेराइ, बोलाइ, सिकाइ, हिँडाइ र भावना सम्बन्धी कुनै न कुनै प्रकारको समस्या देखिएको छ। ती बालबालिकालाई अहिले शिक्षा पाउने नैसर्गिक अधिकारबाट वञ्चित भएको देखिएको छ। यता मकवानपुर जिल्लाका पनि अधिकांश क्षेत्रमा प्रविधिबाट शिक्षण लिन असहज भएको गुनासो आइरहेको छ। वर्षातको समय र मनसुन सुरु भएसँगै हावाहुरी र बाढीका कारण विद्युत आपूर्तिमा समस्या देखिएको र कतिपय बालबालिकासँग विद्युत भए पनि भर्चुअल माध्यमबाट जोडिने साधन नभएको विद्यार्थी तथा अभिभावकहरूको गुनासो बढ्दै गएको छ।
श्रोता, कार्यक्रम शिक्षा र सरोकारको यो प्रसङ्ग सँगसँगै हामी आजको श्रृङ्खलामा अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै सामाजिक सञ्जाल फेसबुकमा देखिएको एउटा प्रसङ्ग, शिक्षक को हुन्, शिक्षकको मर्यादा कति छ, शिक्षकलाई सम्मान नगरेर तुच्छ सम्झिनेहरूलाई मेरो जिज्ञासा भन्दै दीपक घले लेख्नुहुन्छ। मेरो विचारमा शिक्षक बाजे हो भने नेता र कर्मचारी नाति हुन्, जसलाई शिक्षकले सानोमा हात समाएर पढाइ लेखाइ ठुलो बनायो, तर आज उसैले शिक्षकलाई अपमान गर्छ र भन्छ हामी शिक्षक भन्दा सानो हो। ल अब भन्नुहोस् कि नातिको हात पाखुरा र जिउ मोटायो भन्दैमा नातिलाई बाजे भन्दा ठुलो भन्न मिल्ला र अनि बाजेले ढोग्न मिल्ला र भन्दै जिज्ञासा राख्नु भएको छ। उहाँको जिज्ञासामा धनबहादुर पुन लेख्नुहुन्छ, सम्झने पानी छम्कने। श्रोता, कार्यक्रम शिक्षा र सरकारमा यो प्रसङ्ग सँगसँगै आजको श्रृङ्खला यति नै। आजको श्रृङ्खला सुनेर बस्नुहुने तपाईँ अनि प्रविधि संयोजनमा साथ दिने सहकर्मी इमानलाई धेरै धेरै धन्यवाद। यो श्रृङ्खलाबाट म सुनिल गौतम बिदा हुन्छु। नमस्ते, शुभ समय। कार्यक्रम शिक्षा र सरकार।